हुँदैन, वेद पढ्नु हुँदैन, हवन गर्नु हुँदैन भन्ने कुरालाई निकै ठुलो क्रान्ति गर्नुभयो उहाँले। र उहाँले महिलाहरूलाई वेद पढाउने, गायत्री जप्न लगाउने, हवन गराउने यस्तो चाहिँ अहिले पनि त्यो संस्थाले गरिरहेकै छ, गरिरहन्छ। उहाँ यति शक्तिशाली हुनुहुन्थ्यो, यति ठुलो योगी हुनुहुन्थ्यो कि 17 पटकको जहरलाई त उहाँले त्यो नौली गरेर पखालेर फालिदिनु भयो। उहाँले चाहिँ मार्नु त मारे मान्छेहरूले उहाँलाई 18 पटकको जहर, यस्तो जहर यिनीहरूले बनाए जो उहाँ नौली गर्नुहुन्थ्यो। त्यो सिसाको चाहिँ विष बनाएर राख्दैछ, त्यो जति नौली गरेर त्यो पेट घुमायो त्यो आन्द्रा त टुक्रा टुक्रा भएर चाहिँ पछि मृत्यु त भयो नै उहाँको। तर उहाँ निकै ठुलो क्रान्तिकारी र निकै ठुलो योगी हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँ कान्छी औलाले 2टा घोडाले तानेको रथलाई रोक्न सक्नुहुन्थ्यो। एउटा जर्मन वैज्ञानिकले सोद्धाखेरिमा मैले गरेर देखाइदिनु भयो। 2टा पहलवानलाई यसरी काकी चेप्नुहुन्थ्यो, उहाँ चाहिँ कक्रा कुक्रो पारिदिन सक्नुहुन्थ्यो। 2टा साँडेलाई यसरी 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 रोक्नु, त्यो चित्र फोटोै छ यहाँ मैले चाहिँ राखेको थिएँ। त्यो यो अब योगमा त्यो सामर्थ्य, यो कुण्डलिनी प्राणको साधना, विशेष प्राणायामहरू हामीले गर्यौँ भनेदेखि अब त्यो एउटा अतुलनीय विलक्षण हामीले जो कल्पना पनि गर्न सकेको हुँदैनौँ, हामीले त्यो सुधार्न सक्छौँ, बनाउन सक्छौँ, विकास गर्न सक्छौँ हामीहरू चाहिँ। र तर यसको लागि चाहिँ हामीले एउटै हामीले चाहिँ नियमित नियम के पालना गर्नुपर्छ भने थोरै होस् तर नित्य गर्नै पर्छ। बरु थोरै होस्, हामी धेरै सक्दैनौँ भने अहिले हामी चाहिँ धेरै नगरौँ, थोरै गरौँ, अलिकति गरौँ, तर नियमित गरौँ। हामी नियमित गरौँ। यसरी गर्दै गयो भने अब यसबाट चाहिँ हामीले अद्भुत हामीले आफूलाई रूपान्तरण, परिवर्तन र विकास र एकदम स्वस्थ, तन्दुरुस्ती, निरोगी मात्र होइन, भोलि पनि फेरि यस्ता कोरोना भाइरस जस्ता अरू पनि समस्या आउन सक्छ। भोलि पनि हामीहरूको शरीरमा अनेक रोग प्रवेश हुन सक्छ, किनकि यो जहर हामीले खाइरहेको छौँ। भने यस्तो अवस्थामा चाहिँ समस्या नहोला, रोग नहोला भनेर त्यो सोच्नै पर्दैन। हुन्छ, तर हामीमा त्यो सामर्थ्य छ, हामीमा त्यो शक्ति छ, हामीमा विल पावर छ, हामीमा इम्युनिटी पावर छ, हामीमा जोस जाँगर छ, हामी एकदम कर्मठ छौँ, हामी एकदमै चाहिँ हामी नियमित निरन्तर हामी गरिरहेको छौँ भने अब डराउनै पर्दैन। हर प्रकारको परिस्थिति र समस्याहरूसँग हामी लड्न सक्ने क्षमतावान हामी बन्न सक्छौँ र आफूलाई बनाउनु पर्छ हामीले। यो आज मात्रै होइन, हिजो पनि यस्तो समस्याहरू थियो भने 100-150 वर्ष अगाडिको घटना हो दयानन्द सरस्वतीको। त्यतिखेर पनि त उनलाई चाहिँ त जहर दिएर मारे त। त्यतिखेर पनि त समस्या त रहेछ नि त। भने त्योभन्दा अगाडि पनि चाहिँ अब बुद्धलाई चाहिँ आफ्नै नातेदारले चाहिँ माथि ढुङ्गा पल्टाएर मार्न तयारी गरेका थिए। त्यतिखेर त समस्या त रहेछ नि त। अब कृष्ण त जेलमै जन्मेका हुन् उनी त, हामी सबैलाई थाहा छ। राम चाहिँ 14 वर्ष वनवास बसेका थिए। यो समस्याहरू भनेको आज मात्रै होइन, हिजो पनि थियो। हिजोका ती योगीहरू, ती महापुरुषहरूले नै भोगे र त्यसको समाधान पनि गरे र आज छ। र आज नै समाधान हुन्छ भने भोलि पनि हुन्छ। यो चाहिँ निश्चित रूपले चाहिँ हुन्छ। तर हामी यो जीवन र यो जगतमा हामी आफूलाई त्यो यस्तो तयारी बनाएर हामीले राख्नुपर्ने हुन्छ कि जे जस्तै परिस्थिति आए पनि हामी त्यसको
समाधान सही ढङ्गबाट हामी गर्न सकौँ, सहज रूपबाट हामी गर्न सकौँ। हामी त्यो चाहिँ हामी बन्नु पर्यो, त्यो चाहिँ हामी बनाउनु पर्यो। र यदि हामीले त्यो गर्न सकेनौँ भनेदेखि चाहिँ अब गाह्रै हुन्छ, गाह्रै हुन्छ। निकै दयनीय अवस्था, निकै जटिल अवस्थाहरू भोलि भोग्नु नपर्ला भनेर भन्न सकिँदैन। र त्यसैको लागि हामीहरूले केही गरौँ, केही बनाउँ। र यसको लागि चाहिँ हाम्रा पुर्खाहरूले यस्ता धेरै धेरै उच्च कोटिको विज्ञानहरू, यस्ता प्रविधिहरू, यस्ता दर्शन, शिक्षा, ज्ञानहरू हामीहरूको प्रशस्त मात्रामा हाम्रा घर दैलोमा, जसलाई हामी अहिले पूजा गरेर थन्काएर राखेका छौँ। अब ती चाहिँ हाम्रा पुराना ती चाहिँ शास्त्र, ती दर्शन, ती विज्ञानलाई चाहिँ निकालेर अब हामीले यहाँ केवल हामी प्रयोग गर्नु छ, त्यसलाई प्रयोगमा ल्याउनु छ। हामीसँग कमी छैन, यी दर्शन, शिक्षा, विज्ञान, ज्ञानको हामीसँग कमी छँदै छैन। 101 चाहिँ हाम्रा यस्ता प्रविधिहरू छन्, महाविज्ञानहरू छ हामीसँग चाहिँ। तर अल्छी र आलस्यलाई चाहिँ त्यागेर हामी एकदम कर्मठ भएर, स्वावलम्बी भएर पुरुषार्थ हामीले गर्नुपर्ने हुन्छ। किनकि हामी सुत्यौँ भने हाम्रो भाग्य सुत्छ, हामी जाग्यौँ भने भाग्य जाग्छ भन्ने त उक्ति नै छ नि त। सबभन्दा ठुलो त हाम्रो यो शरीर नै हो। हुन त कतिपय वेदान्तीहरूले, कतिपय धार्मिक स्थलहरूमा यो शरीर त केही पनि होइन भन्ने अर्थ गरेको पाइन्छ, तर होइन। शरीर केही होइन तापनि शरीर धेरै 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 ठुलो कुरो हो। किनकि शरीरलाई माध्यम बनाएर नै हामीले यावत हाम्रो इच्छा, आकांक्षा, लक्ष्य, उद्देश्य हामीले प्राप्ति गर्नुपर्ने हुन्छ। अहिले हामीले चाहिँ नि एक मुठी पानी खानु पर्यो भने पनि नि चाहिँ तिर्खा लाग्यो, त्यो पानी मैले खानु पर्यो, तिर्खा मेट्नु पर्यो भने नि शरीरले मलाई सहयोग गर्नुपर्छ। शरीरले सहयोग गर्दैन भने चाहिँ त्यो तिर्खा पनि मेट्न सक्दिनँ मैले चाहिँ। त्यो भोगको त कुरै छोडिदिउँ, अरू प्राप्तिको पनि कुरै छोडिदिउँ भने अब शरीर महत्त्व छ कि छैन त? शरीर महत्त्व हो कि होइन त? किनकि शरीर अत्यन्त महत्त्वपूर्ण कुरो हो। यसरी हेर्नुपर्छ हामीहरूले। यसको मतलब फेरि यो पनि होइन कि हामी मरिहत्ते नै गर्ने यो शरीरको लागि, त्यो पनि होइन फेरि चाहिँ, त्यो पनि होइन। बस हामीले यतिसम्म गर्ने हो र गर्नुपर्छ कि यो शरीरलाई हामी स्वस्थ बनाइराखौँ, यसलाई एकदम निरोगी, तन्दुरुस्ती, फुर्तिलो हामी बनाइराख्न सकौँ, ताकि हामीले जे चाहन्छौँ त्यो हाम्रो ती चाहनाहरू, हाम्रो इच्छा आकांक्षाहरू हामीले शरीरलाई माध्यम बनाएर हामीले पाउन सकौँ। होइन भने अहिले हामीले सायद धेरैले त भोगिसकेका छौँ। हामीले डायबिटिज भयो भने यहाँ भात खानु पाइँदैन, प्रेसर भयो भने यहाँ नुन खानु पाइँदैन, यहाँ मुटुमा समस्या भयो भने चिल्लो खानु पाइँदैन, अब यहाँ बातको रोग भयो भने अमिलो खानु पाइँदैन। यसरी हामी अहिले चाहँदै पनि चाहिँ शरीरमा यदि रोग लागिदियो, रोगी भइदियो भने हामीले इच्छा हुँदै पनि हामी घुटु थुक निरेर टुलु हेर्न सिवाय अरू उपाय नै चल्दैन। तर आज ईश्वरको कृपा भन्नुपर्छ। करिब अब म 70 को हारमा पुगिसकेको अवस्था छ, तर अहिलेसम्म मलाई त्यो नुन बार्न, चिनी बार्न, चिल्लो बार्न, अमिलो बार्न परेको छैन मलाई चाहिँ। किनकि योग गर्छु नि त, योग नियमित चाहिँ नै मैले गर्छु र गराइरहेको छु नि त। यसैको चाहिँ नै सायद फलस्वरूप होला चाहिँ नै। त यसरी हरेक व्यक्तिले राम्रोसँग चाहिँ यसरी योग गरिदिने हो भने
अब हाम्रो जो मनले चाहेको त्यो खानेकुरा होस् कि हरेक चाहिँ इच्छा आकाङ्क्षाहरू छ हाम्रो चाहिँ हाम्रो ठुला ठुला इच्छा आकाङ्क्षाहरू छ, लक्ष्य छ, उद्देश्य छ, ती सबै हामीले पाउनु छ र पाउनु पर्छ। त त्यसको लागि हामीलाई चाहियो निरोगी शरीर, स्वस्थ शरीर। यो अझ यो कुण्डलिनी साधना गर्नेहरू त उनीहरू त बोल्दा बोल्दै भने नि हाम्रो श्यामचेतन बाबा चाहिँ 50 वर्ष यहाँ पशुपतिमाथि बस्नुभयो, सबैलाई चाहिँ ल तिमीहरू बस, म अब बिदा भएँ, अब म जान्छु भनेर चाहिँ सबैसँग बिदा मागेर सरर प्राण लिएर यहाँ सहस्रार चक्रबाट सट्ट निकालेर जानुभयो। यो कुण्डलिनी साधनामा त त्योसम्म पनि सम्भव छ। त्यहाँभन्दा सुविधा, त्यहाँभन्दा चाहिँ उपलब्धि, त्योभन्दा ठुलो विज्ञान अरू के हुन सक्छ त? के होला त? के हुन सक्छ? यदि हामीले पनि त्यो प्राण साधना र कुण्डलिनी साधना गरेर यदि प्रयास गर्दै गयौँ भने हामीले पनि त्यो नसक्ने भन्ने त रहेन छ नि त। त हामी प्रयास गरौँ, प्रयास गरौँ। एकछिन हामी आज्ञा चक्रमा भस्त्रिका गरौँ। एकदम गर्नुहोस्, एकदम गर्नुहोस्। अब मलाई आज पनि यसको विषयमा वर्णन गर्नु पर्ला जस्तो लाग्दैन, किनकि मैले हिजै बताइसकेको छु कि आज्ञा चक्रमा हामीले राम्रोसँग भस्त्रिका गऱ्यौँ भनेदेखि यसले हामीहरूको हेर्ने, सुन्ने र सुँग्ने क्षमतालाई चाहिँ राम्रोसँग चाहिँ यसले विकास गर्छ। अहिले कोरोना भाइरसको लक्षणमा धेरै लक्षण मध्येमा एउटा लक्षण के हुन्छ? गन्ध समाप्त हुन्छ, गन्ध ठप्पै समाप्त हुन्छ। त्यो हुने बित्तिकै चाहिँ लगेर चाहिँ थुनिदिन्छ अब चाहिँ उहाँ हस्पिटलको कोठाभित्र, किनकि कोरोना सुरु भयो भनेर चाहिँ अब भने अब हामीले यो भस्त्रिका, यो आज्ञा चक्रमा भस्त्रिका गरेर हाम्रो त्यो गन्ध शक्ति समाप्त भएन भनेदेखि त अब कोरोनाले छुयो भन्ने नै सम्भावना नै समाप्त भयो नि त। त्यसकारण पनि हामीले त्यो इम्युनिटी पावर बढाउनु भन्दा पनि अझ विशेष महत्त्व रहेछ भन्ने कुरा यसले बुझाउँछ नि त। किनकि कोरोना लागेको समस्याको एउटा लक्षण, विशेष लक्षण मध्येमा एउटा लक्षण हो गन्ध पुराको पुरा समाप्त हुन्छ। यदि हामीले यो आज्ञा चक्रमा भस्त्रिका गरेर, कपालभाती गरेर, उज्याई भ्रामरी गरेर, अनुलोम विलोमहरू गरेर हामी त्यो गन्ध शक्तिलाई बचाउन सक्यौँ, बिग्रिनुबाट बचाउन सक्यौँ भने अब हामीहरू कोरोनाको चाहिँ जुन त्यो अग्रिम लक्षण हो त्यो नै भएन भने त कोरोना हुने भन्ने सम्भावना नै पनि त रहेन नि त। त्यसकारण हामीले यहाँ एकदम यसलाई चाहिँ नियमित निरन्तर यसलाई भोलि हाम्रो श्वास शक्ति, हाम्रो हेर्ने क्षमता, सुँग्ने क्षमता र सुन्ने क्षमता त्यसलाई हामी थाती राखौँ। कमसेकम सुँग्ने क्षमता मात्रै चाहिँ बिग्रिनुबाट बचायौँ भने पनि त अहिले कोरोना भाइरसको डरबाट त बच्यौँ नि त हामीहरू। त प्रयास गरौँ।
त्यसै गरी हिजो अर्को एउटा अभ्यास गऱ्यौँ हामीले यो विशुद्ध चक्रमा चाहिँ भस्त्रिका, जहाँ हाम्रो थाइरोइड, पाराथाइरोइड हार्मोन्स अनि हाम्रो स्वरनली, अन्ननली, रक्तनली, त्यहाँ भोकल कर्डहरू चाहिँ टन्सिलहरू चाहिँ अनि जालन्धर भनिन्छ, यहाँ चाहिँ सूचना आदान प्रदान गर्ने विशेष हाम्रो चाहिँ ती नाडी नसाहरू हुन्छ यहाँ चाहिँ। अब यसलाई हामीले चाहिँ यहाँनिर कण्ठमा भस्त्रिका कोरोनाको अर्को लक्षण हो, जब कोरोनाले आक्रमण गरेपछि अत्यधिक मात्रामा ज्वरो आएको हुन्छ। अब ज्वरो आएपछि के हुन्छ, हामी सबैलाई अनुभव छ त, खाना रुच्दैन, त्यो गुलियो खाए पनि हामीलाई तितो महसुस हुन्छ ज्वरो आएको बेलामा चाहिँ। त्यो चाहे कोरोनाको ज्वरो होस् कि यो सामान्य ज्वरो नै किन नहोस्, यो त हामीले अनुभव गरेकै कुरा हो नि, भोगेकै कुरा हो नि। त्यो चाहिँ नै हामीले जुन ज्वरो आउँदाखेरिमा जुन मुख नमिठो हुन्छ, त्यो मुख नमिठो हुनु र अनि ज्वरो आउनु र मुख नमिठो हुनु यो एक आपसमा घनिष्ठ सम्बन्ध हुन्छ। अब जब हामीले यो कण्ठमा चाहिँ भस्त्रिका गरेर हामीले श्वास शक्तिलाई चाहिँ नै बिग्रिनबाट बचायो भनेदेखि त अब ज्वरो नै छैन, ज्वरो नै रहेन, ज्वरो नै आएन भने अब हामीलाई त्यो कोरोनाको चाहिँ हामीलाई हुने सम्भावना नै त समाप्त भयो। त यो कण्ठमा हामी चाहिँ एकदम यहाँ भस्त्रिका गरौँ। अहिले मैले 1 मिनट 2 मिनट गरौँ भनेर सल्लाह दिइरहेको छु, तर 5 मिनट त गर्नै पर्छ है। 5 मिनट जुन अघि मैले बताए अनुसारको, जस्तो गन्धबाट अब हामी बच्नु छ, बिग्रिनबाट बचाउनु छ र यो ज्वरोबाट बचाउनु छ भने हामीले यो आज्ञा चक्रमा 5 मिनट, यो विशुद्ध चक्रमा 5 मिनट हामी समय दिनै पर्छ। तर सुरुमा हामीले एकैचोटि 5 मिनट सकिएन भने पनि नि कमसेकम 1 मिनट 2 मिनट मात्रै गरौँ भनेर मैले सल्लाह दिएको हो। यो चाहिँ त अभ्यास गर्दै गएपछि हामी सजिलै 5 मिनट गर्नु कुनै गाह्रो नै हुँदैन र गाह्रै छैन। यो चाहिँ त कोसिस गरौँ। जब रुगा लाग्ने बित्तिकै त्यो मानिसको आवाजबाटै थाहा पाइन्छ कि यो मान्छेलाई रुगा लागेछ। अहिले अधिकांश अहिले दोस्रो चरणको कोरोनाको केही लक्षण चाहिँ नै अर्कै देखिनु त कतिपय ठाउँमा, तर धेरै जस्तो कोरोनाको लक्षण भनेको चाहिँ नै त्यो रुगाबाटै सुरु हुने हो र हुन्छ त्यहाँबाट चाहिँ। जब हामीहरूको यो भोकल कर्डमा चाहिँ नै जुन स्वर नै त्यहाँ बदलिएन, जसरी रुगा लाग्दाखेरिमा स्वर बदलिएको हुन्छ। अब हामीले यहाँ जब यो स्वर नलीमा जब हामी भाइब्रेसन गराउँछौँ, जब यो स्वर नली हाम्रो भोकल कर्डमा चाहिँ हामी चाहिँ यसरी चाहिँ घर्षण गराउँछौँ, भस्त्रिका गर्छौँ भने अब हामीहरूको चाहिँ यो स्वर नली चाहिँ बिग्रिने, अवरोध हुने, धोत्रो हुने जुन रुगा लाग्दाखेरि हुन्छ नि त, त्यो हुने नै सम्भावना समाप्त हुन्छ। त कोसिस गरौँ। अब यस्तै गरी जब अनाहत चक्रमा अब अलिकति गरेर हेरौँ।
अनाज चक्र चाहिँ अलिक हामीले विशेष किसिमले गर्नै पर्छ। हुन त सबै आफ्नै किसिमको विशेषताहरूले अत्यन्त सशक्त शक्तिशाली हुन्छ नै, तर पनि अनाज चक्रको जिम्मेवारी चाहिँ धेरैवटा हुन्छ। अनाज चक्रमा चाहिँ हामीहरूको इम्युनिटी पावर, थाइमस ग्रन्थि, मुटु, फोक्सो, स्टमक, स्प्लिन, यस्ता धेरै जिम्मेवारीहरू हुन्छ उसको चाहिँ। त्यसले गर्दाखेरिमा हामीले यहाँ अलिकति चाहिँ भस्त्रिका गर्नुभन्दा अगाडि अलिकति ध्वनिसहितको कपाल भाती गरिदेऊ। जसरी ज्वरो आउँदाखेरिमा हाम्रो यो हृदयले स्वाभाविक रूपले यस्तो आवाज निकाल्छ। हेरौँ त यी पुरा मुटुलाई खुम्चाउँछ यसरी, फोक्सोलाई, मुटुलाई, यो छातीको सम्पूर्ण स्नायुलाई, यो डायफ्रामलाई, यो कर्णलाई, इम्युनिटी ग्रन्थीलाई यस्तो निचर्चले यो त धेरै उच्च कोटिको व्यायाम पो हो त यो त। यो त हामीले नबुझेर पो त अझ हामीहरू अलिकति जो आधुनिक र अलिकति सहरी सभ्यता भन्छौँ हामीहरू, अब यस्तो आवाज आयो भने त हामी लुकाउन खोज्छौँ, हामी चाहिँ लुकाउन खोज्छौँ हामीहरू। जबकि यो त यस्तो उच्च कोटिको व्यायाम हो। यो चाहिँ यस्तो व्यायाम त हामीले चाहिँ त्यो एकदम दौडेर चाहिँ गरेको व्यायाम, जिममा विशेष गरेको व्यायामबाट पनि यतिको चाहिँ व्यायाम हुन पाउँदैन जो त्यस्तो व्यायाम गराइन्छ। यस्तो निचर्छ, यस्तो व्यायाम गराउँछ त। अब त्यस्तो हामीले यो यम मन्त्रद्वारा हामीले यहाँ यसलाई व्यायाम गराउनु पर्ने हुन्छ। यहाँ एकदम कफ जम्दछ यहाँको चाहिँ, जुन कफ जमेर पुरा अवरोध गराइदिन्छ हाम्रो रक्त प्रणाली, मुटुको यावत स्नायु, मांसपेशी, मुटुको भल्भहरू, मुटुबाट आउने जाने नलीहरू पुरै अवरोध गराइदिन्छ र भइरहेको हुन्छ। त्यो यस्तो अवस्थामा हामीहरूले चाहिँ यसबाट बच्ने सर्वश्रेष्ठ अत्यन्त बिना औषधि सहज कुनै तरिका छ भने यो तरिका अत्यन्त अत्यन्त उपयुक्त चाहिँ मानिन्छ। त यसलाई हामीले एकदम नियमित र निरन्तर हामीले गर्नु चाहिँ पर्यो। यस्तै गरी यसलाई हामीले भस्त्रिका ध्वनिसहितको
यस्तै गरी अलिकति उज्यायी प्राणायाम। यो उज्यायी प्राणायाम त हरेक आश्रममा सिकाइएकै हुन्छ, हरेक योग शिक्षकहरूले यो अनिवार्य गर्न लगाएकै हुन्छ, जो अत्यन्त यो महत्त्वपूर्ण मानिन्छ। यो चाहिँ पुरा घाँटीलाई खुम्चाएर यो स्वरनली, अन्ननली, रक्तनलीलाई थाइरोइड पाराथाइरोइडलाई पुरा यसरी निचरेर त्यो आवाजसहितको श्वास तानेर फाल्नुपर्ने हुन्छ। यसमा चाहिँ पुरा जालन्धर बन्द गर्यो, सकिन्छ भने मूल बन्द पनि गर्ने। अब यसको लागि मात्रै हो भने त मूल बन्द नगरे पनि हुन्छ, यसको लागि मात्रै हो भने। तर अलि बढी हामीले फाइदा लिनु छ भने मूल बन्द पनि गर्दा अझ राम्रो, सुन्न सुगन्ध हुन्छ। यसले हामीहरूको पेनक्रियासदेखि लिएर प्रजनन हर्मोन्सहरू, अर्डिनल हर्मोन, यसलाई पनि यसले सुधार्नमा सहयोग गर्छ। ट्याक्कै यसरी मूल बन्द गर्यो अनि जालन्धर बन्द गर्यो। अब यसमा सुरुमा लामो भएन भने चिन्ता गर्नु पर्दैन, हामी छोटो छोटो पनि गर्न सक्छौँ। यो उज्यायी अत्यन्त प्रभावशाली र निकै यसले चाहिँ यो जुन हाम्रो भित्र जमेको कफहरू, विकारहरू, विषाक्त तत्त्वहरूलाई चाहिँ निकाल्नुमा असाध्यै राम्रो यसले काम गर्दछ। यस्तै हामीले अब एकैसाथमा उज्याई र भ्रामरी पनि गर्न सक्छौँ, या गाह्रो हुन्छ भने हामीले चाहिँ उज्याई भ्रामरी छुट्टै पनि हामी गर्न सक्छौँ। फेरि या हामी एकै साथमा पनि गर्न सक्छौँ उज्याई र भ्रामरी। अब प्रारम्भिक अवस्थामा हामीले यो कान चाहिँ पुरा बन्द गर्नुपर्ने हुन्छ, आँखा पुरा बन्द, मुख बन्द, नाक चाहिँ आंशिक बन्द गरिन्छ। यसमा चाहिँ अब अलिकति यो खुल्दै गयो भने हामीले यो नाकलाई जति अवरोध गर्न सक्छौँ त्यति नै भित्र भाइब्रेसन, कम्पन, झन्कार, गुन्जन बढ्दै जान्छ। जस्तो अहिले मैले एकदम पुरै अवरोध चाहिँ गरेर
यो सावधान, यसमा प्रेसर हाई छ, मुटुमा समस्या छ, एसिडिटी ग्यास्ट्रिक बढेको छ या युरिक एसिडहरू बढेको छ भने यसरी पुरा अवरोध गरेर चाहिँ गर्नु हुँदैन। त्यसै एकदम सावधान हुनुपर्छ। पछि यो सबै खुल्दै गएपछि गर्न सकिन्छ। मैले अलिकति गरेर देखाइदिएको मात्रै हो चाहिँ, र पछि त यसरी हामी गर्नुपर्छ र गर्ने हो। त्यो यो हामीले अब जुन वक्षस्थलका हामीले यो वक्षस्थल पनि हामी गर्छौँ। आज हामी अलिकति अब यो हाम्रो मणिपुर चक्रलाई पनि अलिकति गरौँ आज चाहिँ हामी, किनकि मणिपुर चक्र अत्यन्त महत्त्वपूर्ण हुन्छ। जसरी हाम्रो यो अनाज चक्र असाध्यै महत्त्वपूर्ण छ, अब यो पनि निकै महत्त्वपूर्ण मानिन्छ। किनकि हाम्रो यावत अग्नि तत्त्वहरूको सिर्जना र विकास निर्माण यही हाम्रो मणिपुर चक्रबाट चाहिँ नै गर्नुपर्ने हुन्छ, विकास हुनुपर्ने हुन्छ। यदि यहाँ हाम्रो अवरोध भयो भने अब हामीहरूको पुरै शरीरमा यसको प्रभाव चाहिँ तुरुन्तै पर्छ। किनकि जब अग्नि मन्द हुने बित्तिकै हाम्रो एक कोशिकाहरू त्यो चिसो हुन थाल्छ। जब अग्नि मन्द हुन्छ हामीले खाएको पच्दैन। जब अग्नि मन्द हुन्छ त हामीलाई अनुभव छ त